दर्शकबिन नमस्कार, म सरोज थापा। यति बेला हामी सङ्घीय राजधानी काठमाडौँको सिंहदरबार अगाडि छौँ। आज पृथ्वी जयन्ती, पृथ्वी जयन्तीको अवसरमा यहाँ धुमधामका साथ आम सर्वसाधारणहरू, सरकारका प्रवक्तादेखि उच्च पदस्थ व्यक्तिहरू यहाँ पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पणका लागि तयारी अवस्थामा देखिनुहुन्छ। हामी दृश्यमा पनि देख्न सक्छौँ यहाँको वस्तुस्थिति, अत्यन्त आम सर्वसाधारणहरूको उल्लासपूर्ण उपस्थिति रहेको छ। पृथ्वीनारायण शाहको एकीकरणको जुन योगदान र राष्ट्र निर्माणमा उहाँले पुर्याउनु भएको योगदानमा सम्मान गर्नका लागि, उहाँको शालिकमा माल्यार्पण गर्नका लागि यहाँ अत्यन्त ठुलो बाक्लो उपस्थितिमा सर्वसाधारणको उपस्थिति रहेको छ। केही बेरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी यही शालिकमा सम्मान व्यक्त गर्न आउँदै हुनुहुन्छ र हामी यहाँको दृश्य पनि देख्न सक्छौँ। बाटो खाली अवस्थामा राखिएको छ। सम्माननीय राष्ट्रपति अब केही बेरमा यहाँको शालिकमा माल्यार्पणका लागि उपस्थित हुनुहुन्छ। सुरक्षा व्यवस्था निकै मजबुत पारिएको छ, बाटो खाली राखिएको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ यहाँ सरकारका उच्च पदस्थ व्यक्तिहरू, सरकारका प्रवक्ता गोकुल बास्कोटा, त्यस्तै पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, राप्रपा अध्यक्ष कमल थापा, प्रज्ञा प्रतिष्ठानका उपकुलपति लगायतका विशिष्ट व्यक्ति र आम सर्वसाधारणको यहाँ बाक्लो उपस्थिति छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी केही बेरमा यहाँ आउँदै हुनुहुन्छ। हामी दृश्यमा पनि देख्न सक्छौँ उहाँको यति बेला आवागमन हुँदैछ। सुरक्षा व्यवस्था निकै मजबुत पारिएको छ। उहाँले अब यहाँ आइसके पछाडि पृथ्वीनारायण शाहको जुन शालिकमा माल्यार्पण गर्दै हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूले अनौपचारिक रूपमा यहाँ विभिन्न कार्यक्रम गरे पनि सरकारले औपचारिक रूपमा भने आज कुनै कार्यक्रम गरेको छैन। हामी दृश्यमा पनि देख्न सक्छौँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी गाडीबाट ओर्लिँदै हुनुहुन्छ र गाडीबाट ओर्लिए पश्चात उहाँले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गर्दै हुनुहुन्छ। दर्शकबिन, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला पृथ्वीनारायण शाहको शालिकतर्फ अगाडि बढ्दै हुनुहुन्छ। उहाँले राष्ट्र निर्माणमा पुर्याउनु भएको योगदान, जुन भूगोल एकीकरण सँगसँगै जुन मनोविज्ञानलाई पनि एकीकरण गरेर आज हामी सिङ्गो नेपाल, सार्वभौम नेपाल, अखण्ड नेपाल भनेर हामी नेपाललाई परिभाषित गरिरहँदा पृथ्वीनारायण शाहको योगदानलाई हामी आज सम्मान गर्दैछौँ। पृथ्वीनारायण शाहको हामी देख्न सक्छौँ दृश्यमा उहाँको सम्मानका लागि अब दाइ सुरु भयो, दाइ फिल्म पनि भयो। सरकारी टोलीले सलामी दिँदैछ। जुन बेला ब्रिटिस उपनिवेशले संसार हल्लाइरहेको थियो, तहस नहस पारिरहेको थियो, हाम्रा उत्तर र दक्षिणतर्फका छिमेकीहरूलाई पनि ब्रिटिस साम्राज्यवादले तहस नहस पारिरहेका बेला पृथ्वीनारायण शाहले जुन 2224 राज्यमा टुक्रा टुक्रामा विभाजित बनेको नेपाललाई एकीकरण प्रक्रियामा जुट्नुभयो र उहाँले सिङ्गो नेपाल बनाउनुभयो। त्यो सिङ्गो नेपाल बनाउँदा उहाँले आर्थिक दृष्टिकोण, राजनैतिक दृष्टिकोण र सामाजिक दृष्टिकोण कस्तो हुनुपर्छ नेपालको भन्ने आफ्ना विचारहरू, धारणाहरू राख्नुभयो र जुन अहिले पनि ती उत्तिकै सान्दर्भिक छन्। उहाँको दिव्य उपदेश अहिलेसम्म पनि त्यत्तिकै महत्त्वपूर्ण छ। 2013 सालमा योगी नरहरिनाथले प्रकाशन गर्नुभएको उहाँको दिव्य उपदेश, राजा महेन्द्रले 2025 सालमा यो उपदेशलाई अलि विस्तारित रूपमा प्रकाशन गर्नुभयो र त्यसमा आर्थिक दृष्टिकोण, सामाजिक दृष्टिकोण र राजनैतिक दृष्टिकोणहरू प्रस्तुत गरिएको छ। जस्तै खानी भएका ठाउँमा बस्ती नबसाऊ, खेती हुने ठाउँमा बस्ती हटाएरै भए पनि खेती गर, घुस लिने र दिने दुवै दोषी हुन्, ती दुवैलाई कारवाही गर्नुपर्छ।
लगायतका उहाँका दिव्य उपदेश आज पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण छन्। हामी दृश्यमा पनि देखिरहेका छौँ दर्शकबिन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँको शालिकमा भर्खर माल्यार्पण र सम्मान व्यक्त गरेर फर्कदै हुनुहुन्छ। यहाँ सलामीको कार्यक्रम हुँदैछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानका लागि यहाँ सलामीको कार्यक्रम भइरहेको छ। नेपाली सेनाको एक टुकडीले उहाँको सम्मानमा सलामी दिइरहेको छ। दर्शकबिन नेपालको भूगोललाई वर्णन गर्दा पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर चित्रण गर्नुभएको छ र हामी पारस्परिक र सन्तुलित व्यवहार राख्नुपर्छ ती ठुला छिमेकीसँग भन्ने उहाँको त्यो विचार धारणा अहिले पनि उत्तिकै महत्त्वपूर्ण छ। उहाँले भन्नुभएको थियो दक्षिणतर्फको छिमेकी अलि चतुर छ, यसबाट ख्याल पुर्याउनुपर्छ भन्ने उहाँको अभिव्यक्ति आज पनि उत्तिकै सान्दर्भिक छ। जुन हाम्रा सीमाहरू सरिरहेको पिल्लरहरू सरिरहेको हामी समाचारहरू सुनि नै रहन्छौँ। कसैसँग आइ नलाग्नु र कोही आइ लागेमा जाइ लाग्नु भन्ने उहाँको सन्देश पनि उत्तिकै महत्त्वपूर्ण छ। उहाँले त्यति बेला पनि नेपाल बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक नेपाल हो भनेर वर्णन गर्नुभएको थियो। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने उहाँको जुन विचार अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। विशिष्ट महानुभावहरूबाट उप प्रधानमन्त्रीज्यूहरू मन्त्रीज्यूहरू त्यसै गरेर माननीय ज्यूहरू हामी यहाँको वरिपरिको वस्तुस्थिति हेर्दा यहाँ राष्ट्रिय एकता अखण्डता स्वाधीनता र पृथ्वीनारायण शाहले जुन बनाउनु भएको मुलुकको विषयमा उहाँको योगदानका गाथा गाउन आम सर्वसाधारणहरू यहाँ नाराबाजी समेत गरिरहेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पृथ्वीनारायण शाहको शालिकमा सुसम्मानका साथ माल्यार्पण गरेर उहाँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ। हामी दृश्यमा देख्न सक्छौँ विद्यादेवी भण्डारी यहाँबाट फर्किसक्नु भएको छ। उहाँको बिदाईका लागि सरकारका प्रवक्ता लगायतका उच्च पदस्थ व्यक्तिहरू र आयोजक टोलीले उहाँलाई यहाँबाट बिदाई गरिसकेको छ। दर्शकबिन हामी तपाईँलाई देखाइरहेका छौँ दृश्यमा यहाँ नेपाली पोसाक ढाका दौरा सुरुवाल कोट र नेपाली झन्डा फहराएर राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा यहाँ सम्मान व्यक्त गर्ने काम भइरहेको छ। हामी दृश्यमा पनि देखिरहेका छौँ आज पृथ्वीनारायण शाहको जन्म जयन्ती र उहाँको जुन राष्ट्र निर्माणमा उहाँले खेल्नुभएको योगदानको सम्मान गर्नुपर्छ। उहाँको इतिहास एउटा नेपालको गौरवमय इतिहास हो, यसलाई रक्षा गर्नुपर्छ भन्दै आम सर्वसाधारणहरू यहाँ उपस्थित भएर सम्मान व्यक्त गरिरहेका छन्। हामी यसै विषयमा तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। हजुर नमस्कार, म ध्रुवराज पाण्डे नुवाकोट। ए अनि आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहँदा तपाईँ कसरी सम्झनुहुन्छ? म हदैसम्म सम्झन्छु, भगवान् कृष्णकै रूप हो पृथ्वीनारायण भने। यो 2122 राष्ट्रहरूलाई हटाएर उहाँले यो राज्य लिनुभयो। अहिले उहाँलाई हटाउनलाई उहाँको मूर्ति पनि हटे, यी दुष्प्रयासहरू गरेका हुन्। यो अन्याय हो, अत्याचार हो। पृथ्वीनारायण जस्तो राजालाई हटाएर उनको मूर्ति सबै फुटाउने, यो देशमा कुनै कसैले भ्रष्टाचार गर्नेदेखि अरू काम छैन, देशको जनहित छैन। म त एउटा जनसेवा गरेको व्यक्ति हो, जनहित पनि, वृद्ध पनि हुँ, 77-78 वर्ष भइसकेँ। मैले महेन्द्र भूषण पाएको छु, मेरो लुटे, विद्या पदक पाएको छु, म वीरेन्द्रको पालामा समाजसेवा, ज्ञानेन्द्रको पालामा गोर्खा दर्शन भाव पहिला पनि मैले पाएको हुँ। राजापति समरपति यो भइरहनु पर्छ, जहाँसम्म सूर्य चन्द्रमा रहनुपर्छ। दिव्य उपदेश अहिले पनि त्यतिकै सान्दर्भिक मानिन्छ, एकचोटि त्यता सम्झाउन। जहिले पनि मानिन्छ, पृथ्वी रहेसम्म नमान्नेले नमानेका मात्रै हुन्, मान्नेले समस्तले मानिरहेका छन्।
यिनीहरूले अहिले सरकारमा बसेर के गर्न सके? उहाँको पालामा त्यति बेला बाटो थिएन, हवाईजहाज थिएन, साधन थिएन। उहाँले आफै पैदल हिँडेर सारा गरेर 2221 राजाहरूलाई धपाएर उहाँले नेपालको एकीकरण गर्नुभयो। नेपाल र नेपाली भनेर हामी बाँच्न पाएका छौँ, नत्र यो नेपाल कहाँ गएर इन्डियामा गापिन्थ्यो कि के अरे चिनमा गापिन्थ्यो? टुक्रा। हस्, धन्यवाद। हस्, यस कारणले यो इतिहास रहेसम्म पृथ्वीनारायण शाह र संस्था पनि अझ राम्रोसँग सुदृढीकरण गरेर आउनुपर्छ। दर्शकबिन, यहाँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेसँगै यहाँ आम सर्वसाधारणहरू र उच्च पदस्थ व्यक्तिहरूले माल्यार्पणको कार्यक्रम गरिरहनु भएको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ फुल, माला, अबिर र श्रद्धापूर्वक उहाँको शालिकमा सम्मान व्यक्त गर्दै उहाँले जुन राष्ट्र निर्माणमा खेल्नुभएको भूमिका, एकीकरणमा खेल्नुभएको भूमिका र जुन एउटा स्वाधीन राष्ट्र बनाउनको निम्ति खेल्नुभएको भूमिकाको निम्ति आम सर्वसाधारणहरूले यहाँ हार्दिक शुभेच्छाका साथ उहाँलाई सम्मान व्यक्त गरिरहेका छन्। हामी दृश्यमा पनि देख्न सक्छौँ उहाँको यो शालिकमा माल्यार्पणका लागि सर्वसाधारणको अत्यन्त ठुलो घुइँचो लागेको छ। यहाँ अत्यन्त बाक्लो उपस्थिति छ। सर्वसाधारणहरू उहाँको शालिकमा श्रद्धापूर्वक सम्मानका लागि यहाँ तछाड मछाड गरिरहेका छन्। सबै सर्वसाधारणका हातमा माला, फुल र मनमा श्रद्धा बोकेर यहाँ सम्मानको कार्यक्रम भइरहेको छ। न वृद्ध न वृद्धा, न पुरुष न महिला, न बालबालिका न युवा, यहाँ सबै उमेर समूहका व्यक्तिहरू राष्ट्र निर्माणका अभियन्ता, राष्ट्रिय एकताका सूत्रधार र नेपाल भन्ने भूगोललाई अहिलेसम्म चिनारी बनाएका राजनेता पृथ्वीनारायण शाहको आज जन्म जयन्ती हर्षोल्लासका साथ यहाँ काठमाडौँको सिंहदरबार स्थित उहाँको शालिक अगाडिको यो दृश्य हो। यहाँको दृश्यले के प्रष्ट सङ्केत गर्छ भने पृथ्वीनारायण शाहले खेल्नु भएको भूमिका, राष्ट्र निर्माणमा उहाँले देखाउनु भएको तदारुकता, साहस र 2224 राज्यमा विभाजित भएका टुक्रा टुक्रा बनेका नेपाललाई भौगोलिक र मानसिक रूपमा, सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा एक ठाउँमा उभ्याएर उहाँले खेल्नु भएको भूमिका अतुलनीय छ भन्दै यहाँ सम्मान व्यक्त भइरहेको छ। विभिन्न उमेर समूहका व्यक्तिहरूले उहाँको श्रद्धाका लागि सम्मान गरिरहेका छन्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। अबको क्रममा तपाईँलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु।